अस्ति वैशाख 28 गते यहाँहरुलाई सार्वजनिक गरेका थियौ। अमेरिका र क्यानाडा लैजाने भन्ने अभियुक्तहरु तीन जना हामीले पक्राउ गरी सार्वजनिक गरेका थियौ। त्यही विषयसँग सम्बन्धित मुख्य गृह गिरोह मुख्य अभियुक्तहरु जो चाहिँ दिल्लीमा बसेर उहाँहरुले चाहिँ नि सञ्चालन गर्नुभएको आफ्नो धन्दा त्यसमा संलग्न व्यक्तिहरु हामीले तीन जना पक्राउ गरेका छौ। यो सम्बन्धी विवरण चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अमेरिका क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभनमा पारी अमेरिका जानको लागि प्रति व्यक्ति 40 देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22 देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना पीडितबाट 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा निम्बुटी शेर्पा र निमा शेर्पासँग तिनजनालाई यस कार्यालयबाट 2081-28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट खटी गएको टोलीले जिल्ला कञ्चनपुर गड्डा चौकी नजिक लुकिसिपी रहेको अवस्थामा पक्राउ गरी यस कार्यमा ल्याइएको अवस्था छ। र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचिदेम्बा गाउँपालिका नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल उमेर 48 वर्ष जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ भने तेस्रो व्यक्ति हुनुहुन्छ विष्णुबहादुर बराली उमेर 46 वर्ष जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। र अनुसन्धानबाट आएका खुल्न आएका कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा अमेरिका लैजाँदा नेपालको बाटो हुँदै दुबई ट्रान्जिट बनाएर केन्या र युगन्डा लगेर 6 महिनादेखि 9 महिनासम्म रकम र राहदानी लिई अल्पत्र पारेको अवस्था देखिन्छ। निजहरूले केन्या र युगन्डामा सम्बन्धित देशको नागरिक समेतलाई एजेन्ट राख्ने गरेको खुल्न आएको छ। अमेरिका पुर्याउन ब्राजिल कोलम्बिया मेक्सिकोमध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको खुल्न आएको अवस्था देखिन्छ। जगतबहादुर तामाङ विष्णुबहादुर बराइली र जङ्गबहादुर विक बराल भारतको पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रही कार्य सञ्चालन गर्ने गरेको भन्ने खुल्न आएको अवस्था देखिन्छ। वैदेशी रोजगारमा टर्की पठाउने भनी 4 करोडभन्दा बढी ठगी गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ। त्यो विषयसँग सम्बन्धित छ र यसमा चाहिँ खास गरी टर्कीको युएन मिसन कार्यालयमा वर्क परमिट कामदार पठाउने र त्यहाँ गएपछि आकर्षक तलब हुने प्रलोभनमा पारी मिनबहादुर कार्की लगायत 124 जना व्यक्तिहरूबाट 4 करोड 34 लाख उठाए पश्चात सम्पूर्ण बिन रहेका विनोशेषलाई यस कार्यालयबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 चाबेलबाट हामीले पक्राउ गरेका छौँ, जुन हामी यहाँ आज सार्वजनिक गर्न गइरहेका छौँ। उहाँको नाम चाहिँ विनोद श्रेष्ठ रहेको छ, उमेर 42 वर्ष। विनोद श्रेष्ठले पीडितसँग सम्पर्क गरी सुरुमा 50,000 प्रति व्यक्ति लिएको र विश्वास दिलाउन मिनबहादुर कार्की समेत 4 जनालाई भारतको दिल्लीमा पुर्याएर प्रति व्यक्ति 3 लाख उठाएपछि भारतमा रहेका एजेन्टलाई सम्पर्क गरेर विश्वास दिलाउने प्रयत्न गरेको अवस्था देखिन्छ। र रकम पुरा लिएपछि निजहरू 15 दिन होटलमा राखेको र कोही पनि एजेन्टहरू सम्पर्कमा नआएपछि उहाँहरू नेपाल फर्किएको अवस्था देखिन्छ। र पीडितहरूलाई विश्वास दिलाउन युएनमा रहेको व्यक्तिको नाम समेत लिने गरेको अवस्था पाइन्छ। पीडितहरूले आफ्नो काम नभएपछि नेपालमा आएर पनि रिपोर्टर्स क्लब लगायतमा पत्रकार सम्मेलन गरेर सरकारको ध्यान आकर्षण गराएको अवस्था पनि खुल्न आएको अवस्था देखिन्छ। यिनीहरूले चाहिँ पीडितहरूलाई विश्वास दिन प्रत्येकलाई चेक दिने गरेको थियो, तर चेक चाहिँ सिग्नेचर नमिल्ने भएपछि त्यो ब्याङ्किङ कसुर पनि जाने कुरो भएन, चेकबाट पैसा आउने पनि कुरो भएन। त्यसपछि उहाँहरू प्रहरीको सम्पर्कमा आएको अवस्था देखिन्छ। 2 अर्ब 1 करोडभन्दा बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ, जुन हामी आज यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। यसमा खास गरी क्रिप्टो र अनलाइन बेटिङ र जुन अनलाइन गेमलिङको माध्यमबाट गरिएका अपराधहरू समग्रबाट यिनले गरेको ट्रान्ज्याक्सन चाहिँ 2 अर्ब 1 करोडभन्दा बढी देखिएको छ।